नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। हामी मध्ये धेरैलाई एउटा ठूलो भ्रमले फसायो। त्यो भ्रम थियो केपी ओलीले असंवैधानिक काम गरे, भ्रष्टाचारलाई बढावा दिए, गैर कानुनी कार्य गरेर माफियाहरू पोसे, लुट मच्चाए। यसकारण प्रचण्ड, माधव नेपाल आदिले उनको सत्ता ढालिदिए। तर गठबन्धनका नाममा भइरहेको अहिलेको धन्दा हेरिसकेपछि प्रष्ट भयो कि त्यो बेला ओलीले एक्लैले लुटे, हामीले लुट्ने अवसर पाएनौँ भन्ने रिसले ओली सरकार ढालिएको रहेछ। अहिले सम्झी ल्याउँदा पनि ओलीसँगको कचिङ्गलमा प्रचण्ड, माधव नेपालले कुशासनको कुरा खासै झिक्दैन थिए। त्यो बेलाको भित्री विवाद चाहिँ ओली एक्लैले लुटे, हामीले लुट्न पाएनौँ, ओली एक्लैले खाए, हामी भोक्कै भयौँ भन्ने नै थियो। गठबन्धनका नाममा अहिले देशमा भइरहेको नङ्गा नाचले प्रष्टसँग भनिरहेको छ, लुट्न नपाएकाहरूले बनाएको गठबन्धनले देश चलाइरहेको छ। तर पनि हामी सुशासनको आशा गरिरहेका छौँ। हामीले ठानिरह्यौँ व्हाइट बडी जहाज खरिदमा भएको भ्रष्टाचारमा ओलीले अनुसन्धान हुन दिएनन्। गिरिबन्धु टी स्टेटको जग्गा बेची खान ओलीले कानुन बदले। गोकर्ण रिसोर्ट यति समूहलाई पोस्न ओलीले कानुन नै बदले। यो भ्रम अहिले आएर हट्यो। व्हाइट बडीमा भएको भ्रष्टाचारमा ओली मात्र होइन, गठबन्धनमा भएका सबै संलग्न रहेछन्। यस्तो होइन भने गठबन्धनको सरकार गठन भएको 11 महिना भइसक्यो। व्हाइट बडीका सम्बन्धमा सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले गरेको अनुसन्धान प्रतिवेदन किन झिकिँदैन त? गिरिबन्धुको जमिन बेची खान ओली सरकार लागेको भनेर त्यो बेला भएको प्रचार खासमा दुष्प्रचार थियो। यदि गठबन्धनका दलहरूले भाग नपाएको भए अहिले फेरि अर्थमन्त्री जनार्दन शर्माले त्यो जमिन बेच्न थप सहज हुने गरी बजेट किन ल्याउँथे त? हामीले सोचिरह्यौँ ओलीले संविधान मिचे अनि उनको सरकार ढल्यो। तर भित्री कुरा त ओलीले एक्लै खाए, हामीले खान पाएनौँ, हामीले लुट्न पाएनौँ भन्ने नै रहेछ। गठबन्धन भनेको लुटका विरुद्ध जन्मिएको शक्ति ठानियो। यो सत्य नै रहेछ। गठबन्धन लुटका लागि होइन रहेछ, यो त ब्रह्म लुटका लागि उदाएको मोर्चा पो रहेछ। यदि कोही पनि गठबन्धनभित्र छ भने उसलाई यो देशमा प्रेम आलेले झै छाडा बोल्न, गाली गर्न छुट हुन्छ। दीपक मनाङ्गेले झै कर्मचारी कुट्न छुट हुन्छ। विमला ओलीले झै बोयफ्रेन्डकी पत्नी र नाबालिगलाई घरमै गएर कुट्न छुट हुन्छ। जनार्दन शर्माले झै मध्यरातमा बिचौलियाबाटै बजेटमा करको दरमा हेरफेर गर्न छुट हुन्छ। रेणु यादवले झै नरसंहार मच्चाइदिने भनेर धम्की वा हेड स्पिच दिन छुट हुन्छ। अहिले भनिएका सबै महानुभावहरू वर्तमानमा मन्त्री हुनुहुन्छ। तर गठबन्धनभित्र परेपछि सबै अपराध माफ हुन्छन्। बलात्कारहरू चमत्कारमा परिणत हुन्छन्। घुस खाने कामलाई क्रान्ति भनेर परिभाषित पनि गर्न सकिन्छ। तर गठबन्धनमा चाहिँ पर्नुपर्छ है। जस्तो सुकै अपराध गरे पनि छानबिन समेत हुँदैन, गरिँदैन। किनभने गठबन्धन भनेको गङ्गा नदी जस्तो हो। यहाँ डुबुल्की मारेपछि मूर्तिचोर त मन्त्री हुन्छन्। जनार्दन शर्मा कुन खेतका मुला हुन् र? केपी शर्मा ओलीको विकल्पमा बनेको सरकार हो यो। लुटका विरुद्धमा ब्रह्मलुट मच्याउन खडा भएको सरकार हो यो भनेर टिप्पणी गरियो भने पनि झुट नमानिने स्थिति छ। किनभने गम्भीर अपराधमा मुछिएकाहरूलाई समेत सुरुमा प्रचण्ड र माधव कुमार नेपालले माफी दिन्छन्। त्यसपछि शेरबहादुर देउवाले सुनपानी छम्किन्छन्। हामी त महान नेपाली जनता भइहाल्यौँ, प्रत्येक चुनावमा यिनैलाई भोट हाल्छौँ अनि जिताउँछौँ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा एसपीपीका सम्बन्धमा भीम रावलले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको साथ नै लिए। नेपालको स्वतन्त्र परराष्ट्र नीतिमै खलल पर्ने गरी सरकार प्रस्तुत भयो भन्ने आरोप लगाए। एसपीपीबाट हट्न परराष्ट्र मन्त्रीले अमेरिकालाई पत्र लेख्छु भन्न किन नसकेको भन्ने नेता रावलको प्रश्नमा परराष्ट्र मन्त्री निच्च हाँसेर लज्जा चोक्न बाध्य भए। यो हेर्नुहोस्, अमेरिकाले तिमीहरू यसको सदस्य नहुने भएपछि हुँदैन भनेर लेखेर पठाउँछन् भनेको छ। आज हामीले सुन्न पाउनुपर्छ। नेपाल सरकार तुरुन्त अमेरिकालाई राजदूतावासले भनेको छ, संयुक्त राज्य अमेरिकाको सरकारलाई, हामी यो तिमीहरूले यो सामरिक दृष्टिकोणबाट ल्याएको अर्थात् भाषा जे प्रयोग गर्नु होला, यसको सदस्य अब छैन नेपाल भनेर लेखिनुपर्छ। स्वतन्त्र परराष्ट्र नीतिको मामिलालाई समेत नेपालका मन्त्रीहरू हाँसेर उडाइदिन्छन्। लाग्छ पुर्खाले आर्जेको यो भूमि मन्त्रीहरूका लागि खेलबाडको वस्तु मात्रै हो। एक चीन नीति हाम्रो देशको घोषित नीति हो। नेपालको आँखाले तिब्बत जान्दैन, ताइवान चिन्दैन। अझै तिब्बतको निर्वासित सरकारसँग त नेपालले कुनै मतलब पनि राख्दैन। तर पटक पटक
प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवाले सन् 2016 मा भारतको गोवामा आयोजित इन्डिया आइडियाज कन्क्लेभमा तिब्बतका निर्वासित सरकारका प्रधानमन्त्री डाक्टर लोप्साङ साङ्गेसँग मञ्च सेयर गरे। एकातिर एक चीन नीतिमा प्रतिबद्ध छौं भन्ने, अर्कोतिर तिब्बतको निर्वासित सरकार प्रमुखसँग मञ्च सेयर गर्ने कुरा सुहाउँदो थियो। तर त्यो बेला पार्टी सभापति मात्रै रहेका देउवाले त्यो लोप्साङ होइन भन्दै पत्रकारको सातो नै लिए। पछि प्रष्ट फोटो सार्वजनिक भयो। उनले लोप्साङसँगै मञ्च सेयर गरेका थिए। प्रसङ्ग चीनको मात्र होइन, हामी भारत विरुद्ध पनि जाँदैनौँ, कुनै पनि मित्र राष्ट्र विरुद्ध जाँदैनौँ र जान पनि हुँदैन। देशको नीति चाहिँ यस्तो छ अनि हाम्रा मन्त्री प्रधानमन्त्रीहरू चाहिँ कहिले एमसीसी कहिले एसपीपीतिर किन ढल्किन्छन्? यस्तो दही चिउरे नीतिले हाम्रो कूटनीतिक व्यवहार मजबुत कसरी होला? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। Life is seriously fun. Make the moves, make the turns, don't stop, keep it on the run. Tatiro sati bola, mamiro sati bola. Now that sounds like a plan. Put the Diego tune on. Ooh la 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 la, ooh la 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 la. It's fantastic, Diego fun. Get the mood on. Ooh la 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 la, ooh la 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 la. It's time for some serious fun. The all-new Tiago. It's seriously fun. प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। के नेपालले बनाउन सक्ला यो वर्ल्ड रेकर्ड? डर सबैलाई लाग्छ, घाँटी सबैको सुक्छ, त्यसैले ड्यू उठा र हिम्मतको खोट लगा। माउन्टेन ड्यू, डरको गाडी जित्छ। शिवम, असली ओपिसी सिमेन्ट सिन्स 2003। रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। विविध विषयहरू कार्यक्रममा समावेश छन्। आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयका रिपोर्टहरू प्रस्तुत गर्दै आम नागरिकका प्रश्नको जवाब खोज्ने यस कार्यक्रममा आज हामीले विशेष गरी काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रमबारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ। विशेष गरी मेयर बालेन शाहले आज केही फरक अवधारणा सहितको नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन् र यी कार्यक्रम योजना व्यवहारिक कति सतै यस विषयमा थप कुराकानी गर्ने प्रयास पनि गर्नेछौँ। र यस्तै नायब सुब्बाले माओवादी मन्त्रीको छत्रछायामा कसरी करोडौँको अकुत सम्पत्ति कमाए त त्यो पनि आजको कार्यक्रममा देखाउँदैछौँ। महिनामा 35 देखि 40 हजार तलब खाने सरकारी कर्मचारीसँग करोडौँको सम्पत्ति कसरी जोडियो, यसबारे थप कुराकानी गर्नेछौँ। र यस्तै आजको कार्यक्रममा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई दुबईका राजदूतले सुनको लौरो उपहार दिएको भन्ने विषयमा फ्याक्ट चेक गर्ने प्रयास आजको कार्यक्रममा हुनेछ। कि यो लौरो सुनकै हो त अथवा ती दुबईका राजकुमार नै हुन् त भन्ने विषयमा विभिन्न किसिमका जिज्ञासाहरू छन्। धेरै मानिसहरूको जिज्ञासा रहेको छ र यो जिज्ञासालाई मेटाउने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। र यस्तै खोटाङको एक विद्यालयमा हिसाब माग्न खोज्दा प्रधानाध्यापकले एक शिक्षिकालाई कुटपिट गरेको विषय पनि आजको कार्यक्रममा समावेश छ। विशेष गरी ती शिक्षिका कुटपिटमा परिसकेपछि उनको खोटाङ अस्पतालमा उपचार हुँदै थियो, तर त्यहाँ पनि उपचार सम्भव नभएपछि यति बेला विराटनगरको नोबेल मेडिकल कलेजमा उनको उपचार भइरहेको अवस्था छ। यस किसिमको कुटपिटको अवस्थाबारे पनि आजको कार्यक्रममा हामी जानकारी गराउने प्रयास गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7
2424 अर्थात् भाइबर नम्बर 9884 तपाईँले कार्यक्रम अवधिभर कल गर्न सक्नुहुनेछ र समाजमा देखिएका वरपर देखिएका कुनै पनि विकृति विसङ्गति उप खबरदारी गर्न चाहनुहुन्छ भने पनि कार्यक्रममा तपाईँले सहभागिता जनाउनुहोला। अब कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, अर्थमन्त्री जनार्दन शर्मामाथि बजेटमा बिचौलिया मार्फत करको दर हेरफेर गराएको आरोप लागे पनि प्रधानमन्त्री शेरबहादुर देउवाले अझैसम्म छानबिन समिति गठन नगर्नुलाई स्वाभाविक मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 23.5% तालीमा र 76.5% गालीमा मत जाहेर गर्नुभएको छ। स्क्रिनमा देखिरहनु भएको यो मत परिणाम अनुसार यो विषयमा शेरबहादुर देउवाले अझैसम्म पनि छानबिन समिति गठन नगर्नुलाई स्वाभाविक मान्न सकिँदैन भन्नेमा बढी मत परेको छ, अर्थात् गालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, शेयर बजार निरन्तर घट्दै जानुमा अर्थमन्त्री जनार्दन शर्माको अदूरदर्शी र गभर्नर महाप्रसाद अधिकारीको कमजोर नीति कारक हो भन्न मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब दर्शक महानुभावहरू, हाम्रो नियमित स्तम्भ मार्फत हामीले ताली र गाली मार्फत तपाईँहरूको विचार बुझ्ने कोसिस गरिरहेका छौँ, विशेष गरी सार्वजनिक चासोका विषयमा। अब आजको पहिलो विषय, माओवादीका 4-5 मन्त्रीसँग 4 वर्ष मात्रै काम गर्न पाउँदा पनि एक नायब सुब्बाले राम्रो आम्दानी गरेका छन्। मन्त्रीहरूको छत्रछायामा रहेर 4 वर्ष काम गरेका भीमकान्त भण्डारीले करोडौँ कमाए, धेरैवटा कम्पनीहरूमा लगानी पनि गरे। महिनामा 35-40 हजार तलब खाने सरकारी कर्मचारीसँग करोडौँको सम्पत्ति, जताततै लगानी देखेर जो कोही पनि छक्क पर्थे। कतिपयले त ठान्थे मन्त्रीको छत्रछायामा काम गर्ने नासुले त करोडौँ कमाउँछ भने मन्त्रीहरूले कति कमाउलान्। प्रसङ्ग भीमकान्त भण्डारीको छ। भण्डारीसँग 6 करोड 24 लाख रुपैयाँको स्रोत नभेटिएको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा समेत दायर गरेको छ। नेपाल सरकारको नासुको यस्तो आएको रहस्य के हुन सक्छ त? यो विशेष रिपोर्ट हेरौँ। आय आर्जनको राम्रो स्रोत नभए पनि नेपाल सरकारका एक मामुली कर्मचारीसँग स्रोत बिनाको 6 करोड भन्दा बढी रकम भेटिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाही प्रक्रिया अघि बढाएको छ। अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा 30 वर्षका पूर्व नासु भीमकान्त भण्डारी विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। असार 3 मा अख्तियारले भण्डारी विरुद्ध मुद्दा दायर भएको विज्ञप्ति जारी गरे यता यी व्यक्ति चर्चामा छन्। 73 सालमा नायब सुब्बा पास गरेका भण्डारीले 77 सालमा स्वैच्छिक अवकाश लिएका थिए, अर्थात् जम्मा 4 वर्ष सरकारी जागिर खाएपछि उनी करोडौँका मालिक भए। अनेक क्षेत्रमा करोडौँ लगानी गरे। त्यसपछि उनले सरकारी जागिर पनि छाडे। अख्तियारले भण्डारी र भण्डारीकी पत्नी समेतको आयको हिसाब गर्दा 26 लाख रुपियाँ मात्रै बचत हुन सक्ने देखाएको थियो। तर भण्डारीसँग 6 करोड 24 लाख भन्दा बढी रकम वा सो बराबरको लगानी देखियो। एउटा मामुली सुब्बाले 4 वर्षमा 6 करोड 24 लाख भन्दा बढी रकम आर्जन गरेको विषयमा अनुसन्धान हुँदा उनले अकुत सम्पत्ति आर्जन गरेको निष्कर्षमा अख्तियार पुग्यो र अहिले उनी विरुद्ध मुद्दा दायर नै भइसकेको छ। अभियुक्त भण्डारीको कनेक्सन माओवादीसँग। अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा तानिएका भीमकान्त भण्डारीको आर्थिक पृष्ठभूमि सामान्य रहेको बताइन्छ, तर उनको कनेक्सन चाहिँ माओवादीका मन्त्रीहरूसँग रह्यो। नासुमा उत्तीर्ण भएपछि भण्डारीको पोस्टिङ झापाको ग्रामीण विकास प्रशिक्षण केन्द्रमा भयो, तर माओवादीका नेता हितराज पाण्डे स्थानीय विकास मन्त्री भएपछि पाण्डेले उनलाई झापाबाट कासमा मन्त्रालय ताने। माओवादीसँग निकटता बढाउँदै गएपछि भण्डारी प्रत्येक माओवादी मन्त्रीका प्रिय हुन थाले। भण्डारीलाई मन्त्रालयमा तान्ने मन्त्रीले मन्त्रालय टुक्रिएपछि असन्तुष्ट भएर राजीनामा दिए, तर भण्डारी झापा फर्किएनन्। माओवादी प्रभावको प्रयोग गर्दै अन्य मन्त्रालय चहार्न थाले। उनले चहार्ने मन्त्रालयहरू ती मात्रै भए जहाँ माओवादीका मान्छे मन्त्री हुन्थे। माओवादीकी नेत्री आशा कोइराला महिला बालबालिका तथा समाज कल्याण मन्त्री भएको बेला पनि भण्डारी सोही मन्त्रालयमा काज सरुवा मागेर पुगे। त्यसपछि कृष्णबहादुर महरा अर्थमन्त्री भए, त्यो बेला उनी अर्थ मन्त्रालयमा सरुवा भए। जब कृष्णबहादुर महरा परराष्ट्र मन्त्री भए, भण्डारी पनि परराष्ट्रमै पुगे। अर्थात् माओवादीका मन्त्रीहरूको आशीर्वाद भण्डारीले निरन्तर पाइरहे। पछिल्लो समय जब वर्षमान पुन ऊर्जा मन्त्री भए, त्यसपछि भण्डारी पनि ऊर्जा मन्त्रालयमै पुगे। ऊर्जा मन्त्रालयकै बेला 77 साउन 1 मा राजीनामा दिएर उनले सरकारी जागिर छाडे। भण्डारीले अकुत सम्पत्ति त्यही बेला कमाए जुन बेला हितराज पाण्डे, आशा कोइराला, कृष्णबहादुर महरा वर्षमान पुनहरू मन्त्री भएका थिए।
4 वर्षमा भण्डारीले 40 करोडसम्म कमाएको चर्चा छ, तर अख्तियारले चाहिँ 6 करोड 24 लाखको स्रोत नखुलेको भन्दै मुद्दा दायर गरेको छ। भण्डारीको नाममा भएको पैसा कसको त? खासमा नायब सुब्बा स्तरको कर्मचारीले छोटो समयमा घुस दिएर पनि करोडौं रुपियाँ आर्जन गर्न सक्दैनन्, किनभने सुब्बा खरिदारको स्तरले गर्ने कामका लागि कसैले पनि लाखौं दिँदैनन्। यो स्तरको कर्मचारीले पाउने रकम भनेको 5-10 हजार र त्यस्तै महत्त्वपूर्ण मामिलामा केही लाख पनि हुन सक्छ। अर्थात् सुब्बा खरिदारहरूले राम्रो घुस दिन पाउने ठाउँमा पनि 4 वर्षमा 40 करोड रुपियाँ कमाउन सक्दैनन्। यो प्रसङ्गले भण्डारीको नाममा भएको रकम उनको नभएर माओवादी नेताहरूकै हुन सक्ने शंका पनि छ। नीतिगत भ्रष्टाचार गर्ने माओवादी नेताहरूले आर्जन गरेको रकम भण्डारी मार्फत लगानी भएको धेरैको अनुमान छ। भण्डारीले 3वटा जलविद्युत, बेतल्याब, माडीमा खानी र आईटी कम्पनीमा समेत लगानी गरेका छन्। उनको आर्थिक कारोबार र उनको गुल्मे मालिका गाउँपालिका 6 मा रहेको पुर्ख्यौली हैसियत आपसमा मेल खाँदैन। हैसियत भन्दा धेरै माथिल्लो स्तरको भण्डारीको कारोबार कसरी सम्भव भयो भन्ने विषय यसबीच चर्चाको विषय बनेको थियो। बेतल्याबको प्रभावले भीमकान्तमाथि शंका बढ्यो। भीमकान्तले आर्जन गरेको रकममा धेरैको चासो थिएन, तर जब कोरोना कालमा बेतल्याबको प्रभाव अपत्यारिलो ढङ्गले अघि आयो त्यसपछि यो ल्याबबारे चासो बढ्यो। 77 मा सरकारी जागिर छाडेपछि भण्डारी बेतल्याबको सञ्चालक बनेर प्रकट भए। कसैले नपाउने स्वीकृति बेतल्याबले पाउने, कसैले नपाउने ठेक्का बेतल्याबले पाउने, कसैले नसक्ने काम बेतल्याबले सरकारी सहयोगमा गर्न थालेपछि बेतमा नेताहरूको लगानी रहेको टिप्पणी हुन थाल्यो। बेतले त्यो बेला आरडीटी खरिद र कोरोना परीक्षण प्रयोगशाला गर्ने स्वीकृति पायो। त्यो स्वीकृति देखेर काठमाडौँमा वर्षौंदेखि ल्याब चलाउनेहरू पनि छक्क परेका थिए। दर्शक महानुभावहरू, यस विषयमा हामीले स्वयं भीमकान्त भण्डारीलाई सम्पर्कमा ल्याउने प्रयास गरेका हौँ, तर उहाँले हामीसँग भनौँ न कुराकानी गर्ने चाहनु भएको छैन। उहाँले दिनभर हाम्रो फोन पनि उठाउनु भएन कतिपय अवस्थामा, र यससँग सम्बन्धित रहेर हामीले माओवादीका केही नेताहरूलाई पनि सम्पर्क गरेका हौँ, तर उहाँहरू पनि हाम्रो सम्पर्कमा आउनु भएको छैन। तर यसरी राज्य कोषमाथि गिद्धे नजर लाउने र राज्य कोषलाई दोहोनो गाई बनाउनेहरूलाई छाडिनुहुन्न। यद्यपि अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म मुद्दा दायर भइसकेको अवस्था छ र यो विषयको सत्य तथ्य अनुसन्धान होस् भन्ने उद्देश्यले पनि हामीले प्रस्तुत गरेका छौँ र यस विषयलाई फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। काठमाडौँ महानगरलाई बालेन शाहले कस्तो बनाउन खोजेका छन्? आफ्ना योजनासहित मेयर शाहले आफ्नो नीति तथा कार्यक्रमहरू नगरसभामा प्रस्तुत गरेका छन्। उनका योजनामा काठमाडौँमा पानीको समस्या हल गर्न भूमिगत पानी रिचार्ज गर्ने, सार्वजनिक यातायातलाई एकीकृत प्रणालीमा जोड्ने, मेट्रो रेलको सम्भाव्यता अध्ययन गर्ने, निजी स्कुलले केही रकम महानगरको शिक्षा कोषमा जम्मा गर्नुपर्ने, फोहोरलाई स्रोतमै वर्गीकरण गर्ने, पुराना हिटी दरबार संरक्षण गर्ने लगायत कार्यक्रम बालेनले समेटेका छन्। यी कार्यक्रमहरू नगरसभाले पास गर्छ वा गर्दैन त्यो भने हेर्न बाँकी छ, तर बालेनले प्रस्तुत गरेका योजनाका मुख्य विषयहरू के छन् त? यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँ महानगरका मेयर बालेन शाहले आर्थिक वर्ष 2079-80 का लागि केही नयाँ अवधारणा सहित नीति तथा कार्यक्रम सार्वजनिक गरेका छन्। नगरसभाको 11औं अधिवेशनको पहिलो बैठकमा महानगरको नीति तथा कार्यक्रम प्रस्तुत गरेका बालेन शाहले अब हरेक महिना पहिलो आइतबार जनतासँग मेयर कार्यक्रम गरेर सर्वसाधारणसँग प्रत्यक्ष संवादमा जोडिने भएका छन्। काठमाडौँ उपत्यकाकै लागि चुनौतीका रूपमा रहेको फोहोर व्यवस्थापनका लागि अब महानगरले फोहोरको पुनः प्रयोग र प्रशोधन गर्न स्रोतमै वर्गीकरण गर्ने व्यवस्था मिलाउने भएको छ। महानगरले कुहिने फोहोरलाई घरमै मल बनाउन लाग्ने शुल्कमा सहुलियत दिने भएको छ। यस्तै महानगरभित्र सञ्चालन हुने सबै सार्वजनिक यातायातलाई एकद्वार प्रणालीमा सञ्चालन गरिने भएको छ। यसका लागि महानगरले सबै कम्पनीहरूसँग सहकार्य गरेर एकद्वार प्रणालीमा सञ्चालन गर्ने मेयर शाहले बताएका छन्। यातायात सम्बन्धी मेयर शाहको यो कार्यक्रम उनले चुनावको बेला समेत सुनाएका थिए। यस्तै अब महानगरले फुटपाथ व्यापार रोक्ने नीति लिएको छ। फुटपाथको व्यापारलाई रोक लगाई व्यापारिक कार्य पनि व्यवस्थित हुने कार्यक्रममा उल्लेख छ। महानगरले यातायात सहजीकरणको लागि मेट्रो रेल स्थापना गर्ने नीति अघि सारेको छ। मेयर शाहले मेट्रो रेल स्थापनाको लागि सम्भाव्यता अध्ययन गर्ने बताएका छन्। मेट्रो रेल सञ्चालनका लागि प्रति किलोमिटर 10 अर्ब लाग्ने भएकाले यस्तो योजना महानगर सुहाउँदो नरहेको टिप्पणी चुनाव अघि बालेन आफैले गर्थे। यस्तै महानगरले खाली जग्गामा पानी पुनर्भरणका लागि पोखरीको निर्माण गर्ने भएको छ। महानगर क्षेत्रभित्र रहेका सरकारी, निजी, सार्वजनिक सङ्घ संस्थाहरूको खाली रहेको जग्गामा पानी भरेर राख्ने गर्दा जमिन मुनिको पानी भण्डारण रिचार्ज हुने विश्वाससहित महानगरले यस्तो योजना अघि सारेको हो। यस्तै महानगरभित्रका पुराना हिटी तथा पोखरीहरू पुनर्स्थापना र संरक्षण गरिने महानगरको नीति तथा कार्यक्रममा उल्लेख रहेको छ। बागमती र विष्णुमतीको किनारमा ढल प्रशोधन केन्द्र निर्माण गर्न अध्ययन र परामर्श गरी जग्गा प्राप्तिको प्रक्रिया अघि बढाइने उल्लेख गरिएको छ। समेटियो सुनिताको एम्फी थिएटर योजना।
उपमेयर सुनिता डङ्गोलले आफ्नो चुनावी अभियानका क्रममा एमपी थिएटर बनाउने कुरा गरेकी थिइन्। उनको उक्त भाषण भाइरल नै भएको थियो। मेयरका प्रत्याशी बालेन शाहको विषयमा टिप्पणी गर्दै डङ्गोलले आफूले चुनाव जितेपछि काठमाडौँमा एमपी थिएटर बनाएर बालेनलाई गाउन निम्त्याउने बताएकी थिइन्। बालेनका समर्थकहरूले उक्त भाषणलाई लिएर सुनिताले ट्रोल समेत बनाएका थिए। जो गीत गाउनेहरू पनि आउँदै हुनुहुन्छ राजनीतिमा, उहाँहरूलाई पनि के गीतहरू छ नि हैन, फरक खालका गीतहरू र सबै कलाकारहरू र्यापरदेखि लिएर सबैलाई आह्वान गर्न चाहन्छौँ। हामी जितेपछि एमपी थिएटर बनाउँछौँ जहाँ चाहिँ उहाँहरूलाई प्रस्तुत गर्न आउनुहुन र आफ्नो कलालाई प्रस्तुत गर्नुहुन पनि आह्वान पनि गर्न चाहन्छौँ। तर मेयर बालेनले आफ्नो नीति तथा कार्यक्रममा एमपी थिएटरलाई पनि स्थान दिएका छन्। काठमाडौँ महानगरले कला क्षेत्रलाई प्रवर्धन गर्न डबलीहरूको पुनर्स्थापना तथा एमपी थिएटर स्थापना गरिने भएको छ। काठमाडौँ महानगरपालिकालाई जनअपेक्षा अनुरूप विकासका चाहना पूरा गर्ने, स्थानीय सरकार र स्थानीयवासी बीचको सुमधुर सम्बन्ध कायम गर्ने, आधुनिक प्रविधि र मौलिक पहिचानको सम्मिश्रणबाट काठमाडौँलाई समृद्ध, सुरक्षित र जीवन्त सांस्कृतिक सहर बनाउने हाम्रो दृढ सङ्कल्प अविचलित छ। महानगरपालिकाभित्र घर भाडा सम्बन्धी काम अबदेखि कम्पनी मार्फत मात्रै हुने भएको छ। घर जग्गा बहाल कम्पनी मार्फत मात्रै हुने व्यवस्था हुने मेयर शाहको भनाइ थियो। संघीय सरकारले समेत घर जग्गा बिक्री वितरण कम्पनी मार्फत गर्ने नीति लिएको छ। कला क्षेत्रलाई प्रवर्धन गर्नका लागि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र डबलीहरूको पुनर्स्थापना तथा एमपी थिएटर निर्माण गरिनेछ। यस्तै महानगरले स्वयम्भू र बौद्धलाई काठमाडौँ महानगरपालिका मार्फत ल्याउन पहल गर्ने भएको छ। मेयर शाहले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा विश्व सम्पदा सूचीमा रहेका पशुपति, बौद्ध, स्वयम्भू र बसन्तपुरलाई संरक्षण गर्ने उल्लेख गरेका हुन्। नीति तथा कार्यक्रममा जात्रा, पर्व, संस्कृतिको परिचयात्मक समेटी कल्चरल प्रोफाइल अफ काठमाडौँ सिटी प्रकाशन गरिने उल्लेख गरिएको छ। यस्तै महानगरले यहाँका स्थानीय नेवार समुदायले उत्पादन गर्ने स्थानीय पेय पदार्थलाई ब्रान्डिङ गर्ने भएको छ। नेवार समुदायको स्थानीय पेय पदार्थलाई कानुनी रूपमा वैधानिकता दिएर अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गरिने मेयर शाहले उल्लेख गरेका छन्। काठमाडौँ महानगरपालिकाले बागदरबारको प्रबलीकरण रेट्रोफिट गर्ने भएको छ। यसअघिका मेयर विद्यासुन्दर स्वाक्यले बागदरबार भत्काउने अडान लिएका थिए। तर नयाँ मेयर शाहले ऐतिहासिक पुरातात्विक महत्त्वको बागदरबारलाई प्रबलीकरण गर्ने नीति लिएका छन्। यस्तै महानगरपालिका क्षेत्रभित्र स्थायी बसोबास गर्ने विपन्न नागरिकहरूको लागि अस्पतालमा निःशुल्क बेडको प्रबन्ध मिलाइनेछ। एकीकृत एम्बुलेन्स सेवा सञ्चालनको व्यवस्था मिलाइनेछ। 1 वर्षभित्रमा महानगर क्षेत्रभित्र रहेका सडक, ढल, खानेपानी पाइपलाइन, सडक, बत्ती, टेलिफोन लगायतका सबै भौतिक पूर्वाधारको डिजिटल प्रोफाइल तयार गरी एकीकृत विवरण सङ्कलन गरिने उल्लेख गरिएको छ। सार्वजनिक जग्गाहरूको अतिक्रमण हटाई पार्क निर्माण गरिनेछ। हरेक महिनाको पहिलो आइतबार जनतासँग मेयर कार्यक्रम महानगर लाइब्रेरी स्थापना गरी सञ्चालनमा ल्याइने उल्लेख गरिएको छ। महानगरपालिकाद्वारा प्रवाह गर्ने सेवालाई क्रमशः होम डेलिभरी सरकारको अवधारणा अनुरूप विस्तार गर्दै लगिने जनाइएको छ। यति बेला हामीसँग काठमाडौँ महानगरपालिकाले सार्वजनिक गरेको नीति तथा कार्यक्रमका विषयमा थप कुराकानी गर्नका लागि प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल हाम्रो सम्पर्कमा जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, नमस्कार। हजुर, अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आज नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको छ। विशेष गरी काठमाडौँ महानगरपालिका स्थानीय सरकारले अब गर्ने कामहरूका बारेमा कामहरूले नै काठमाडौँ महानगरपालिकाभित्र बसोबास गर्ने मानिसहरूले पाउने सुख, सेवा, सुविधा यी यावत कुराहरू जोडिने भएका हिसाबले केही महत्त्वपूर्ण बुदाहरूलाई समेटेर म यहाँलाई प्रश्न गर्न चाहन्छु। यहाँको विज्ञताले यस विषयमा के भन्छ त्यसबारे जानकारी गराइदिनु होला। सबैभन्दा पहिले अब फोहोरको समस्याबाट सुरु गरौँ। अहिले ठुलो चुनौतीका रूपमा देखिएको छ। मेयर बालेन शाहले चाहिँ यो फोहोरलाई चाहिँ स्रोतबाटै वर्गीकरण गरेर व्यवस्थापन गर्ने भन्ने किसिमको जुन एउटा नीति तथा कार्यक्रममा समावेश गर्नुभएको छ, सबैले यो काम चाहिँ राम्रो भनेका छन्। तर यो काम पहिलेका मेयरले चाहिँ किन गर्न सकेनन्? यदि यो गर्न सकिने विषय हो भने किन चाहिँ गर्न सकेनन् जस्तो लाग्छ यहाँलाई? अब यसमा एउटा यी अन्यत्र पनि भएका अरू अलि विकसित देशमा भएका कुरा हुन्, यहाँ मात्रै भएको होइन। तर मेयर बालेन्द्र शाहको टिमले अब यसमा वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, उपमेयर पनि हुनुहुन्छ, वडा सदस्यज्यूहरू सबैको सहमतिमा ल्याएको कार्यक्रम हो मेयरको अध्यक्षतामा। उहाँले प्रयोग गर्नुभएको जुन विशेष गरी फोहोर व्यवस्थापनको कुरा छ, त्यो त्यसमा एउटा प्राविधिक पाटो छ, एउटा व्यवहारमा परिवर्तन, एउटा चेतनामा परिवर्तन र अर्को व्यवस्थापकीय पाटो छ। अब प्राविधिक पाटो सेग्रिगेसन गर्ने, छुट्याउने भन्ने सजिलो छ भन्नलाई, किनभने तपाईँले 2-3वटा चाहिँ अब फोहोरको कन्टेनर राखिदिनुहोस्, घरको सबैले फरक गरेर राख्न सक्नुहुन्छ, त्यो प्राविधिक रूपले भन्न सजिलो छ।
तर व्यावहारिक रूपमा र चेतनाको कार्यक्रम पनि त्यसको साथसाथै लानुपर्ने हुन्छ। अङ्ग्रेजीमा भन्छ क्यारेट एन्ड स्टिक भन्छ, गाजर पनि देखाउनु पर्यो तर डन्डी पनि हुनु पर्यो भन्दाखेरि त्यो जनचेतनाका कार्यक्रमहरू पनि अगाडि लानु पर्यो र नगर्नेहरूलाई एक प्रकारको कुनै किसिमको नसिहत दिने व्यवस्था पनि गर्नु पर्यो। साथसाथै त्यो कन्टेनरहरू आवश्यक ठाउँमा पुग्ने ठाउँमा त्यति उपलब्ध हुनु पर्यो। त्यो चाहिँ पाटो यदि मेयरले र मेयरको टिमले चाह्यो भने र जनचेतना व्यापक रूपमा मान्छेहरूलाई चेतना बाँड्यो भने गर्न सकिन्छ। प्राविधिक पाटोलाई जनशक्तिहरू परिचालन गरेर सम्बोधन गर्न सकिन्छ। तर त्यसैसँग जोडिएको उहाँले बागीबाट आएको फोहोरबाट ठाउँ ठाउँमा ऊर्जा उत्पादन गर्ने भन्नु त्यो चाहिँ प्राविधिक विषय अलिक जटिल छ। किनभने फोहोरबाट विशेष गरी ग्यासिफायर गरेर अथवा बायोग्यास निकालेर इलेक्ट्रिसिटी निकाल्ने भन्ने प्राविधिक विषय चाहिँ धेरै त्यति दिगो भएको चाहिँ देखिएको छैन। तर त्यो पाटोमा चाहिँ अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ। ठिक छ, अब फोहोरको कुरा यही सकियो। अब अर्को चाहिँ विशेष गरी मेट्रो रेल स्थापना गर्ने नीति पनि बालेनले अघि सारेका छन् होइन। रेल सञ्चालनका लागि प्रति किलोमिटर 10 अर्ब लाग्ने भएकाले यस्तो योजना चाहिँ महानगर सुहाउँदो नरहेको भन्ने किसिमको टिप्पणी पनि हुने गरेको छ। यद्यपि चुनाव अघि मेयर बालेन शाह आफैले पनि यस विषयमा टिप्पणी गर्ने गरेका थिए। अब 27 किलोमिटर चक्रपथमा मेट्रो रेल हाम्रो बसको बात हो र भने यो पहिलेका मेयरले पनि यस्तै किसिमको योजना ल्याएका थिए। पहिलेको मेयरले 2-3 वर्षमै यसलाई दौडाएर देखाउँछु, 5 वर्ष दौडाएर देखाउँछु भन्ने हावादारी थियो। अहिलेको मेयरको अब सम्बन्धित क्षेत्रसँग सरकारवालासँग समन्वय गरेर यसको सम्भाव्यता बारेमा अध्ययन गरिनेछ भनेपछि उहाँले चाहिँ यसलाई निर्क्युलमा लानुहुनेको अध्ययन गरेर अब कस्ट इफेक्टिभ हुने भयो अथवा यसलाई प्राविधिक रूपले आर्थिक रूपले यसको व्यावसायिक रूपले पनि सफल देखिने भयो भने गर्नुहुनेको। तर उहाँले चाहिँ त्यहाँ उहाँ जोगिएर कुरा गर्नुभएको छ यसको अध्ययन गर्ने, अध्ययनले के देखाउँछ अनि त्यो अनुसार मात्रै अगाडि बढ्ने भनेको हुनाले यसमा केही त्यस्तो नराम्रो चाहिँ छैन। भनेको अध्ययन मात्रै गरिने हो, यदि कस्टली भयो भने यो हाम्रो बसको बात छैन भन्ने तपाईँ पनि यो कुरामा ढुक्क हुनुहुन्छ। र उहाँले अलिकति मलाई के लाग्यो भने मैले समग्र अलिकति सरस्वती उहाँको कार्यक्रम पढेँ। पढ्दाखेरि 1-2टा अब महत्त्वाकांक्षी भए पनि अरू एकदम साधारण व्यावहारिक र सानो सानो कामबाट नगरपालिकामा केही परिवर्तन देखाउने आँट सहित आएको देखिन्छ र ती धेरै कार्यक्रमहरू जस्तै सत्तलहरू बनाउने, बस पार्कमा अब सूचना प्रविधिको व्यापक रूपमा प्रयोग गर्ने, फोहोरको घर घरमै सेग्रिगेसन गर्ने, सेपरेट गर्नेदेखि लिएर अलिकति विद्यालयहरूको सुधारको कुरा पनि आएको छ। व्यावहारिक कुरा, सानसाना कुरा र जस्तै चाहिँ काठमाडौँ सहरको अलिकति केही स्वरूप फेरिन्छ कि भन्ने आशा चाहिँ देखाएको छ। तर अब यसको कार्यान्वयन पक्षमा चाहिँ भन्नुपर्छ। अब बागमती र विष्णुमतीको किनारमा चाहिँ ढल प्रशोधन केन्द्र निर्माण गर्ने कुरा पनि उल्लेख छ। यो कतिको सम्भव होला, किनभने यति धेरै पपुलेसन काठमाडौँमा छ होइन, यो सम्भव हुने कुरा हो? यो पनि अलिकति महत्त्वकांक्षी। उहाँले त्यसको प्रशोधन गर्नको लागि जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढाउने भन्नुभएको छ। अब जग्गा प्राप्त भएसम्म यो संसारमा यस्तो ढल प्रशोधन गरेर प्रशोधित पानीलाई फेरि नदीमा फाल्ने गरिएको छ जहाँ पनि। र यदि धेरै ठाउँ अहिले नयाँ टेक्नोलोजी छ, थोरै ठाउँ भए पनि पुग्छ। मेरो विचारमा त्यो असम्भव होइन। अन्यत्रको विकसित देश अथवा हामी जस्तै विकासोन्मुख देशको केही उदाहरण हेरेर भने त्यो प्राविधिक रूपले सम्भव छ। व्यवस्थापकीय रूपले र व्यवस्थापन गर्दाखेरि महानगरपालिकाको संयन्त्र कति बलियो छ त्यो काम गर्नलाई, त्यसले चाहिँ यसको सफलता त्यसमा भर पर्छ। हजुर, अब डाक्टर साहब जस्तो काठमाडौँको पानीको समस्या हल गर्नका लागि चाहिँ भूमिगत पानी रिचार्ज गर्ने होइन, रिचार्ज गर्न खाली ठाउँमा पोखरी बनाउने पनि भनिएको छ। यसमा चाहिँ तपाईँको भनाइ के छ? त्यो अब अलि जस्तै अब सार्वजनिक घरको ठाउँमा त्यहाँ पोखरी कलेक्सनहरू अब पोखरी जताकतै बनाउनु त त्यति रिचार्ज चाहिँ गर्नुपर्छ। अब छतको पानी कलेक्सन गरेरदेखि लिएर अरू प्रविधि छन्। तर ठ्याक्कै शब्द जुन चाहिँ सरकारी अड्डामा सार्वजनिक ठाउँमा पोखरी बनाउने जताकतै भन्नुभएको छ, त्यो कुनै त्यति अब ठाउँ हेरिकन भन्न सकिन्छ। त्यो चाहिँ त्यति जताकतै घरको आँगनमै, घरको प्राङ्गणमै, मन्त्रालयको कम्पाउन्डमै पोखरी निर्माण गर्न चाहिँ सम्भव छैन। तर सबै घरमा बनेका घरहरूको छतबाट पानी जुन आउँछ त्यसलाई कुनै हिसाबले रिचार्जतिर पठाउने प्रविधि ल्याउने भने त्यो चाहिँ सम्भव छ। हजुर, अब घर जग्गाकै कुरा गर्ने भने घर जग्गाको बिक्री वितरण कम्पनी मार्फत गर्ने भनिएको छ होइन, यसै गरी घर भाडा पनि कम्पनी मार्फत दिने भनेर भनिएको छ। यसले त अब नयाँ बिचौलियाहरूको प्रवेश हुने सम्भावना रहन्छ कि रहँदैन त? किनभने यो अनावश्यक झन्झट, थप महँगो पर्ने पब्लिकहरूलाई यस्तो रहन्छ सम्भावना? होइन, हामीले बिचबिचमा हेरिरहेका छौँ। वास्तवमा
थर्ड पार्टी जस्तै पार्किङहरू पनि थर्ड पार्टी इन्भल्भ गरेर त्यसबाट रेभिन्यू जेनेरेट गरेर अर्कोले पनि, किनभने बिचमा प्रफिट त जसले पनि खान्छ, त्यो प्रक्रियालाई पारदर्शी रूपमा गर्ने, अब बिडिङ पनि कम्पिटिटिभमा गर्ने हो भने त्यो चाहिँ त्यति, किनभने हामीले देखेको थुप्रै महँगा ठाउँमा पनि नगरपालिकाको मिलोमतोमा सस्तो भाडामा दिइएको छ। त्यो नगरपालिकाको राजस्व पनि बढ्ने, अलि प्रतिस्पर्धी पनि हुने हुन्छ, किनभने जसको भाडा लिने मान्छेले उसले प्रतिस्पर्धी भएर महँगो भयो लिन्न नि, उसले अर्को ठाउँमा निजीको ठाउँमा गएर भाडामा लिन्छ नि। त्यस कारणले यसलाई पारदर्शी गर्न सक्यो र यसमा अनाव जुन हिसाबले मिलोमत गरेर केही व्यक्तिहरूलाई जुन पोस्ने प्रवृत्ति नभएर एकदम व्यावसायिक रूपले पारदर्शी रूपले गर्नु पनि यो व्यवस्थापकीय पक्ष राम्रो थियो। आउटसोर्सिङ गरेको नै हो यो काम। यसले चाहिँ विशेष गरी जनतालाई चाहिँ थप झन्झट हुने, थप महँगी पर्ने सम्भावना चाहिँ के रहन्छ? होइन, मेरो विचारमा एउटा कम्पनीले अलि जस्तै तपाईँले आजभोलि पार्किङहरू पनि यस्तो गरिराखेका छन् पार्क गर्ने। अब हेर्दै हेर्दा तपाईँले चाहिँ विदेशी दूतावासहरूले भिसा प्रोसेसिङ पनि आउटसोर्सिङ गरिराखेका छन् होइन। त्यस कारणले अहिलेको अब यो नगरपालिकाको कर्मचारी संयन्त्रलाई परिचालन गरेर त्यहाँको चुहावट अब कर्मचारीले आफै गर्ने, चुहाट गर्ने, मान्छेहरूले समयमा नतिर्ने कुरालाई यो थर्ड पार्टी ल्याएर आउटसोर्सिङ गरेर गयो भने मेरो विचारमा कम्पिटिटिभ भयो भने झन् यसले चाहिँ सस्तो पनि पाउन सकिन्छ र महानगरको भाडा पनि भने जति उठ्छ। हजुर, अब एउटा महत्त्वपूर्ण कुरा नि जस्तो साइकल लेन बनाउने भन्ने कुरा छ, उसै त अब काठमाडौँमा चाहिँ फुटपाथमै पनि मान्छेहरू हिँडडुल गर्न चाहिँ गाह्रो छ, फुटपाथ पुरै कब्जा छ। यद्यपि यसलाई पनि हटाउने र व्यवस्थापन गर्ने भनेर भनिएको त छ, तर काठमाडौँमा जुन किसिमको एउटा चाप छ, मान्छेहरू फुटपाथमा पनि हिँड्न नसक्ने स्थिति छ नि, यो अवस्थामा साइकल लेन बनाउने कुरा चाहिँ कतिको चाहिँ सुहाउँदो होला अथवा यो कतिको सम्भव होला? साइकलको महत्त्व चाहिँ यो चापमा, यो सिटीमा चाहिँ के छ डाक्टर साहब? अब यसमा मेयर साहबले चाहिँ जुन सार्वजनिक यातायातको कुरा भएको छ, सार्वजनिक यातायात अलिक ठुला गाडीहरू, लामा गाडीहरू चलाउने किसिमको भयो भनेदेखि तपाईँको यो सडक पेटीहरू अलिक व्यवस्थित गर्न सकिएला। धेरै ठाउँमा त अतिक्रमण छन्, तिनलाई हटाउनु पनि पर्यो, त्यो कतिको सक्षम हुन्छ होइन। तपाईँ सडक पेटी छ, मान्छेले पसल थापेको छ, बिजुलीको पोल चाहिँ गाडेको छ होइन। ती कुराहरू एउटा त्यो पाटो चाहिँ प्राविधिक पाटोलाई सम्बोधन गर्नु पर्यो र अर्को सडक साइकल लेन गराउनलाई तपाईँले यो पब्लिक ट्रान्सपोर्ट पनि व्यवस्थापन गर्नु, व्यक्तिगतले धेरै निजी सवारी साधनहरू सडकमा आउने अवस्था सिर्जना नगर्ने हो भनेदेखि यो सम्भव छ। त्यसका लागि ठुला अब यो जुन सबै पब्लिक ट्रान्सपोर्टका कम्पनी, ट्रान्सपोर्ट कम्पनीका छन्, यातायात व्यवसायहरूसँग समन्वय गरेर उहाँहरूकै एउटा सहकारी जस्तो बनाएर महानगरपालिकाले एक प्रकारको सहजीकरणको नेतृत्व लिएर ठुला अरू देशमा भएको, कोलम्बियामा भएको, विशेष गरी बोगोटामा भएको जुन अनुभव छ त्यो अनुभवलाई गर्न सक्यो भने साइकल यात्री व्यवस्थापन हुन्छ। नत्र भने अब तपाईँको सडक जाम हुँदाखेरि जुन सङ्ख्यामा सवारी साधन हुन्छ, अब त्यस्तो अवस्थामा साइकल लेन थप बाटोलाई साँगुरो बनाएर साइकल लेन राख्दाखेरि कति व्यवहारिक हुन्छ। अब साइकल लेन त काठमाडौँमा चाहिएको छ, किनभने साइकलले डुब्न सक्ने छ अरू वास्तवमा। तर जुन किसिमको निजी सवारी साधनहरूको भिड हुन्छ, तिनको पार्किङ व्यवस्था अनि मान्छेलाई पब्लिक ट्रान्सपोर्ट आफूले चाहिन्छ नहुने अवस्था, त्यो समग्रमा एउटा आयाम मात्रै हेर्नु न, त्यसको बहुआयाम हेर्नुपर्छ। सार्वजनिक जग्गाको अतिक्रमण, सडक पेटीहरूको अहिलेको अवस्था, सार्वजनिक यातायातमा मान्छेहरू पब्लिक ट्रान्सपोर्ट अलि सहज रूपमा सजिलो पाउने खालको यो जथाभावी, कोही टेम्पो, कोही हाई स्पिड, कोही लो स्पिड, यिनीहरूलाई पनि समग्रमा एकट्ठा गरेर उहाँहरूकै नेतृत्वमा अलिक ठुल्ठुला साधन चलाउने त्यस्तो व्यवस्था गर्न सक्यो भने छ। तर यसको लागि धेरै मेहनत चाहिँ पर्छ र उद्देश्य राम्रो, तर कार्यान्वयन पक्षमा चाहिँ धेरै ध्यान आउन सक्छ। ठिक छ, अब अन्तिममा जस्तो मेयर बालेनले चाहिँ जुन ढङ्गबाट आज नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्नुभयो, उहाँका बुदाहरू पनि तपाईँले सरस्वती हेर्नु भएको छ कि अब यो नीति तथा कार्यक्रम पास होला त? किनभने उहाँ त एक्लो पनि हुनुहुन्छ होइन, यो पनि एउटा शङ्काको विषय छ। यी कार्यक्रम, नीति तथा कार्यक्रम चाहिँ पास हुन सक्ने अवस्था छ? तपाईँको विश्लेषण चाहिँ के भन्छ? मेरो विचारमा हाम्रो देशमा यो स्थानीय सरकार यस्तो परिकल्पना गरिरहेको छ, सायद सबै त्यो वडा अध्यक्षहरूको समर्थनमा, उपमेयरहरूको समर्थनमा सबैसित सहमति गरेर विशेष समितिहरू बनाएर नै ल्याएको होला। हजुर, त्यस कारणले
यो सबैको सहमतिमा ल्याएको हुनाले पास नहुने भन्ने जस्तो मलाई लाग्दैन। किन स्थानीय सरकारमा अति राजनीति गरे मात्रै विपक्षी दल हुने, नत्र भने यस कार्यक्रममा विषयगत समिति वडा अध्यक्षहरू संलग्न गरेको हुनाले र यसमा त्यस्तो कुनै ठुलो विवादास्पद कुरो नभएको हुनाले यसलाई पास गर्नलाई समस्या नपर्ला जस्तो लाग्छ मलाई। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। हस्, यहाँले मेरो कुरा राख्ने मौका दिनुभयो। यहाँलाई र यहाँका दर्शकहरूलाई पनि रात्रिको नमस्कार, शुभरात्रि। हस्, धन्यवाद। दर्शक महानुभावहरू, मेयर बालेन शाहले आज जुन ढङ्गबाट नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभयो, ती नीति तथा कार्यक्रम योजनाहरूका केही महत्त्वपूर्ण पाटोहरूलाई केलाउने प्रयास हामीले यो कुराकानी मार्फत गऱ्यौँ। कोही दर्शक भने हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म सुर्खेतबाट नेत्र देवकोटा बोल्दैछु। देवकोटाजी, तपाईँ के समस्या पर्नुभयो, के का लागि कल गर्नुभयो? मेरो समस्या चाहिँ यो स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित छ। हजुर, म चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतको एकजना कर्मचारी हो, अधिकृत स्तरको। ए हजुर। स्वास्थ्य मन्त्रालयले हालै मात्र वैशाख महिनामा चाहिँ एउटा कर्मचारी बढुवा सम्बन्धी नतिजा प्रकाशन गर्यो, जसमा चाहिँ म पनि एकजना उम्मेदवार थिएँ। हजुर। र त्यो स्वास्थ्य मन्त्रालयमा रहेको बढुवा समितिले चाहिँ त्यो प्रकाशन गरेको हो र त्यसमा चाहिँ यो जुन जति सहभागीहरूको चाहिँ जुन एउटा प्यारामिटर हुन्छ नि मूल्याङ्कन गर्नको लागि, त्यो चाहिँ उसले प्यारामिटर पुरा प्रक्रियामा त्यसले राखेकै छैन। जस्तो कि सबैभन्दा मुख्य प्यारामिटर के हो त भन्दाखेरि कार्य सम्पादन मूल्याङ्कन हो। त्यो चाहिँ अब म लगायत अरू साथीहरू हामी स्थानीय तहमा छौँ। हजुर। स्थानीय तहबाट उसले चाहिँ त्यो मूल्याङ्कन माग गरेन, त्यो कार्य सम्पादन मूल्याङ्कन नै मागेन भने अब त्यो मेन प्यारामिटर त्यही हो। त्यो चाहिँ माग गरी झिकाएकै छैन भने त त्यो हेर्ने कुरै भएन। तर रिजल्ट चाहिँ प्रकाशित भइसक्यो। हजुर। कसरी प्रकाशित भयो त? तपाईँहरूको यो पहिला सुरुमा चाहिँ कार्य सम्पादन पनि मूल्याङ्कन गर्ने भनेर भनिएको थियो, होइन? होइन, यस्तो हुन्छ, कर्मचारीको त वर्षको एकपटक अब वार्षिक रूपमा कार्य सम्पादन मूल्याङ्कन हरेक वर्ष भइ नै रहन्छ। र अब बढुवा भनेको चाहिँ के हो भन्दाखेरि कार्य सम्पादन मूल्याङ्कन ज्येष्ठता अनि तालिम र शैक्षिक योग्यता हजुर 4वटा आधारमा चाहिँ त्यो नापिन्छ। अब अरू त त्यो हामीले भरेको दरखास्त फारमबाटै उहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। हजुर। तर यो कार्य सम्पादन मूल्याङ्कन भनेको चाहिँ यो हामी कार्यरत कार्यालयमा रहन्छ र यो चाहिँ उसले कुनै अब लोकसेवाले अथवा बढुवा समितिले माग गरेर झिकायो भने मात्रै उहाँहरूले ओरिजिनल कपी नै पठाउनु पर्ने हुन्छ कार्यालयले। तर मेरो हकमा र मेरा अरू अन्य साथीहरूको हकमा चाहिँ त्यो हाम्रो स्थानीय तहको कार्यालयबाट त्यो चाहिँ कार्य सम्पादन मूल्याङ्कन झिकाइएको छैन, माग पनि गरिएको छैन। तर बढुवा समितिले रिजल्ट प्रकाशित गरिसक्यो। अनि अब तपाईँले यो समितिलाई प्रश्न गर्नुभयो होला, के भन्छ अहिले तपाईँहरूको प्रश्नप्रति उहाँहरूको जवाब चाहिँ के छ? यस प्रश्न गरिएको छैन। प्रश्न अब त्यसमा त समितिमा अब ठुल्ठुलो उच्च ओहदाकोहरू हुनुहुन्छ, जस्तो अब लोकसेवा आयोगको अध्यक्ष हुनुहुन्छ, स्वास्थ्य मन्त्रालयको सचिव हुनुहुन्छ। उहाँहरूसँग प्रश्न गर्ने अब हामीहरूको त्यति हुनै हुँदैन, पहुँच पनि हुँदैन एउटा कुरा। र अब यो विषयमा कसलाई सोध्ने भन्ने त्यस्तो किसिमको अलिकति ऊ पनि छैन कि त्यो खालको चाहिँ प्रावधान पनि छैन। तपाईँहरूले उजुरी गर्न मिल्ने यस विषयमा भनौँ न सरकारवालालाई प्रश्न उठाउन मिल्ने कुनै त्यस्तो किसिमको उजुरी गर्न मिल्ने त 35 दिनभित्र उजुरी गर्न मिल्ने प्रावधान त छ। हजुर। तर यहाँ चाहिँ कुरो के हो भने यहाँ मेरो नाम किन निस्किएन भन्दा पनि प्रक्रिया पुरा जतिवटा मापदण्ड र प्यारामिटरहरू अपनाउनु पर्ने हो त्यो सबै प्यारामिटरहरू किन अपनाइएन भनेर त्यो खालको एउटा प्रश्न यो आएको हो। हजुर। जुन कुरा ऐन नियम स्वास्थ्य सम्बन्धी ऐन र नियमावलीहरूमा पनि प्रष्ट रूपमा लेखिएकै छ, तर बढुवा समितिले ती प्यारामिटरहरू प्रयोग गरेन। हजुर। अब तपाईँहरूलाई चाहिँ लागेको चाहिँ के हो खासमा यो प्रक्रिया पुरा नहुनुको कारण? कतै भनौँ न आफ्नो मान्छेहरूलाई चाहिँ बढुवा गर्नका लागि यो किसिमको मापदण्ड पुरा नगरिएको हो कि अथवा तपाईँहरूको ठ्याक्कै शङ्का चाहिँ के हो त? हो, हाम्रो सब यो उम्मेदवारहरूको चाहिँ हाम्रो सोचाइमा के लाग्छ भने कि यसमा चाहिँ आफन्त कसैलाई राख्नु खोजिएको अवस्था होला या कुनै प्रभावबाट प्रभावित भएको हुनुपर्छ भन्ने लागिरहेको छ। हजुर। हस्, यस विषयको हामी सत्य तथ्य के रहेछ बुझ्ने प्रयास गर्नेछौँ। तपाईँले आफ्नो गुनासो राख्नुभयो देवकोटाजी, म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। यस विषयमा हामी पक्कै पनि फलोअप गर्नेछौँ है त।
दर्शक महानुभावहरू तपाईसँग पनि कुनै किसिमका गुनासाहरू छन् भने तपाईँले कार्यक्रममा टिपाउन सक्नुहुनेछ। त्यस उप हाम्रो टिमले थप अध्ययन अनुसन्धान गर्नेछ र थप वास्तविकता उत्खनन गर्ने प्रयास गरी त्यसलाई रिपोर्ट मार्फत प्रस्तुत गर्ने र सम्बन्धित निकायलाई त्यसको जवाब लिने प्रयास पनि हामी कार्यक्रम मार्फत गर्दै आएका छौँ। यति बेला पालो भएको छ ब्रेक पछाडि फेरि पनि हामी उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। खोटाङमा एक महिला प्रधानाध्यापकले महिला शिक्षिकामाथि लात्ती हानिन्। प्रधानाध्यापकको हिर्काइका कारण शिक्षिका गोमा कार्की घाइते नै भइन्। खोटाङमा सम्भव नभएपछि उनलाई उपचारका लागि विराटनगर स्थित नोबेल मेडिकल कलेज लगिएको छ। प्रधानाध्यापकको आक्रोश, लात्ती प्रहार र घाइते शिक्षिकाको अवस्था के हो त? खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्की र मोरङबाट तारा आचार्यको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकामा प्रधानाध्यापकको कुटपिटबाट शिक्षिका सक्त घाइते भएकी छिन्। दिप्रुङ चुइचुम्मा वडा नम्बर 2 डाँडागाउँ स्थित साक्षरता प्राविधिक शिक्षिका गोमा कार्की सोही विद्यालयका प्रधानाध्यापकबाट कुटिएकी हुन्। प्रधानाध्यापक लक्ष्मी पौडेलले पेटमा लात्तीले हान्दा घाइते भएकी गोमालाई थप उपचारका लागि खोटाङबाट विराटनगर पुर्याइएको छ। विद्यालयको आर्थिक गतिविधि र हिसाब किताबबारे जिज्ञासा राख्दा प्रभ पौडेलले शुक्रबार विद्यालय व्यवस्थापन समितिको बैठकमा हातपात गर्दै लात्ती प्रहार गरेको कार्कीको भनाइ छ। पैसा पुस्तिका पनि मिस निर्णय गरेर ल्याउँथे अनि सही गर्ने जबरजस्ती लाउने। अब जे भने गर भनेपछि म पनि केही छैन होला, त्यस्तो पाप छैन होला भनेर शुद्धै राम्रै होला भनेर गरिदिन्थेँ। तर अब विद्यालयको हिसाबमा खातामा पैसा पनि नभएकाले मैले खोज्दाखेरि अनि मैले 81 प्रबाट लात्तीले कुटाइ खाएँ, नराम्रो गरेँ। शिक्षिकाका पति कृष्ण कार्कीका अनुसार कुटपिटपछि निरन्तर पेट दुख्ने र पिसाब नरोकिने समस्या भएपछि गोमालाई थप उपचारका लागि जिल्ला अस्पताल खोटाङले नोबेल अस्पताल विराटनगर रेफर गरिदिएको छ। घटनापछि गोमाका पति कृष्णले प्रधानाध्यापक पौडेल विरुद्ध खोटाङ प्रहरीमा जाहेरी दिएको बताएका छन्। प्रहरीले यसबारे अनुसन्धान सुरु गरेको जनाएको छ। घाइते शिक्षिका कार्कीका अनुसार विद्यालयले गरेको खर्चका सम्बन्धमा जिज्ञासा राख्दा आक्रमण भएको थियो। विद्यालयले यसबीच पाठ्यपुस्तकको 10,885, सिपको 15,000, मसलन्दको 15,000, अडिटको 10,000, मर्मतको 9,000, छात्रवृत्तिको 4,800, इन्टरनेटको 12,000, इन्टरनेट रिचार्जको 12,000, दिवा खाजाको 34,596 सहित 1,32,931 रुपियाँ खर्च गरेको हिसाब निकालेको छ। विद्यालयको हिसाब खोज्दाखेरि अनि त्यसैमा चाहिँ मलाई कुटपिट भएको हो। अब यहाँभन्दा अगाडिदेखि मैले खोजिरहेको थिएँ तर देखाउनु भएको थिएन। पटक भन्दा पनि नदेखाउनु भएको र मैले देख्ने अधिकारै छैन अरे मेरो, त्यही भएर कुटपिट भएको। यसअघि अपरेसन गरिएको तल्लो पेटमा लात्तीले हानेका कारण स्वास्थ्य समस्या निम्तिएको गोमाका पति कृष्ण बताउँछन्। घटना विद्यालय व्यवस्थापन समितिको बैठकमै भएको थियो तर समितिका अध्यक्ष शकुन्तला खत्रीले घटनाबारे अनभिज्ञता प्रकट गरिन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि जोडिनु भएको छ साक्षरता प्रावि व्यवस्थापन समितिकी अध्यक्ष शकुन्तला पौडेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। अध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, अब प्रधानाध्यापकले एक शिक्षिकामाथि कुटपिट गरेको यो घटना कसरी भयो, यसका कारणहरू के थिए, छोटोमा भन्नुहोस् त, त्यस पछाडि अरू प्रश्नहरू छन्। प्रधानाध्यापकको कुटपिटको कारण चाहिँ त्यस्तो केही थिएन। उहाँले आफू प्रधानाध्यापक यहाँभन्दा अगाडि उहाँ 8 वर्ष अगाडि प्रधानाध्यापक हुनुहुँदो रहेछ। उहाँ प्रधानाध्यापक हुँदाखेरि चाहिँ उहाँ त्यहाँ पछाडिको चाहिँ मलाई हरिसाब देखाउनु, त्यहाँ आजसम्मको हरिसाब मैले छोडेदेखिको हरिसाब मलाई देखाउनु, अनि त्यहाँबाट त्यो हरिसाब मलाई देखाउनु भनेर उहाँले राख्नुको कुरा राखेपछि हरिसाबको कुरा भइसकेपछि फेरि हरिसाब देखाउने कुरा भयो। देखाउने कुरा हुँदाहुँदै अधिक भइसकेको हरिसाब देखाउनु पर्दैन, अहिलेको यो आर्थिक वर्षको मात्रै देखाउँछु म, अगाडिको म देखाउँदिनँ भन्नुभयो प्रहरीले चाहिँ। हजुर, अनि त्यो भन्दाखेरि त्यसैमा प्रहरीले चाहिँ हिसाब किताब देखाउँदिन भन्न पाउँछ, जसले पनि हेर्ने अधिकार छ नि, होइन? सूचनाको हक त सबैलाई छ, हिसाब किताब त पारदर्शी हुनु पर्यो नि तपाईँको विद्यालयमा, होइन? हजुर।
तपाईको विद्यालयमा हिसाब किताब त पारदर्शी हुनु पर्यो नि। हरेक नागरिकको त्यहाँ हिसाब किताब के छ भनेर हेर्ने अधिकार छ नि, होइन? छ। अनि हिसाब किताब किन मागिस् भनेर हिर्काउने हो त? अपरेसन गरिएको तल्लो पेटमा लात्तीले हिर्काइएको छ तपाईको स्कुलमा पढाउने प्रधानाध्यापकले तपाईको शिक्षिकालाई। तपाईहरुले के गरिरहनु भएको छ त भन्नुस् त? हजुर, तपाईहरुले के गरिरहनु भएको छ? यो विषयलाई कतिको गम्भीरताका साथ लिनु भएको छ? यो त सर हामीले त त्यस्तो गम्भीरताको साथ लिएका छैनौँ, किनभने अब त्यस्तो सामान्य विवाद मिटिङमा म अध्यक्ष सहित बसिरहेको छु। 10-15 जना हामी सबै ठाउँ बसिरहेका छौँ मिटिङभित्र। अनि तपाईहरुले गम्भीरताका साथ नलिनुको कारण के हो? किनभने खोटाङ अस्पतालमा चाहिँ उपचार नभएपछि तिनलाई विराटनगर नोबेल मेडिकल कलेजमा रेफर गरिएको छ। रेफर त गरेको छ सर, तर उहाँहरूले पनि त हामीलाई यस्तो भयो भनेर उहाँले पनि उहाँको परिवार आउनुभयो, के भयो त यो मिटिङको बारेमा के हुँदैछ, कसो भएर झगडा भयो भनेर उहाँले पनि हामीलाई एकचोटि कसरी सोध्नु भएन। तर अब झगडा भएकै हो, हुत्याइ भएकै नै हो सर। अनि यसरी हिर्काउन मिल्छ त? हिर्काकै भन्ने कुरा छ। हिर्काको चाहिँ अब म यस्तो साइडपट्टि थिएँ, धेरै हुनुहुन्छ, मैले चाहिँ नदेखेको हो सर। अनि तपाईले देखेन भने पनि यस विषयमा तपाई अध्यक्ष भइसके पछाडि तपाईले बैठक बसाएर के हो त भनेर भन्न सक्नु पर्यो नि। यो विषयको रहस्य त खोल्न सक्नु पर्यो नि। तपाई अध्यक्ष होइन विद्यालयको? हो सर, म अध्यक्ष हो। अब त्यो हिसाब किताबमा पनि मैले यो भन्दा अगाडि पनि अघिल्लो मिटिङमा पनि देखाउँ भनेकै छु प्रसँग पनि। म त्यस्तो सर अब त्यो छुइनँ, उहाँलाई मैले बारम्बार यो हिसाब देखाउँ, के छ पारदर्शिता हिसाब हो, यो के चाहिँ अब सबैले देखाउने नै हो, त्यत्रो लुकेको भित्र के रस छ र देखाउँ भनेकै छु सर मैले। अनि तपाईले भन्दा पनि देखाउनु भएन उहाँले? मैले यो अगाडिको चाहिँ आनाकानी नै गर्नुभयो सर, उहाँलाई मैले देखाउँ भनेको। प्रधानाध्यापकमाथि तपाईहरु कुनै एक्सन लिन सक्नुहुन्न भने? प्रधानाध्यापकको राज चल्छ तपाईहरुको विद्यालयमा? तपाईहरुको केही पनि चल्दैन? होइन सर, अब त्यस्तो चलेको पनि छैन। हामीसँगै कारोबार हो। योभन्दा अगाडि चाहिँ अब समर्थन हामी मिलेरै गरेका छौँ सबै अडिट गराउँदा गर्दा। उहाँ पनि अडिटमा हुनुहुन्छ नि त, फेरि उपस्थित हुनुहुन्छ, उहाँले पनि सही गर्नुभएको छ। यहाँभन्दा अगाडि उहाँ पनि त सही गर्नुभएको छ, उहाँले पनि हिसाब अब नहेर्नु त आफ्नो त मजाले हेर्नु पर्यो नि त सर। हामी त मजाले बसेर हेरेका छौँ। अब धेरै एकपटक सुन्नु होला, तपाईको विद्यालयमा सुशासन छैन भन्ने कुरा यति बेला प्रश्न हुन्छ, किनभने पारदर्शिता देखाउन नसक्नेले कसरी सुशासन कायम गरेको होला विद्यालयमा? सुशासनमाथि ठुलो प्रश्न चिन्ह खडा भयो। अर्को कुरा भनेको शिक्षिकामाथि नै, आफ्नै कर्मचारीमाथि प्रधानाध्यापकले लात्ताले हिर्काउँदा पनि तपाईहरु मुखदर्शक बनिरहनु भएको छ। यस्तो पनि हुन्छ? होइन सर, ठेलाठेल त भएकै हो प्रत्यक्ष। अब ठेलाठेल चाहिँ देखिएकै हो। ठेलाठेलले मात्रै अस्पताल रेफर हुन्छ? अस्पतालको बेडमा पुग्छ मान्छे? कस्तो कुरा गर्नुहुन्छ? एउटा महिला भएर महिलाको संवेदनशीलतालाई बुझ्नुहुन्न? बुझेकै छ नि सर, हामीले पनि कहाँ त्यत्रो। ठिक छ, अब के गर्नुहुन्छ ल भन्नुहोस् त? तपाईसँग धेरै लामो कुराकानी गर्न जरुरी पनि छैन। अब के गर्नुहुन्छ तपाईहरु? यो विषयलाई छानबिनको विषय बनाउनुहुन्छ? छानबिन भन्नाले सर कुनै बैठक बसाएर के भएको त भनेर दोषीले यदि दोषी हो भने दोषीलाई कारबाही गर्नुहुन्छ भनेको? ए गर्छौँ नि सर, त्यो त अब गर्नु पर्यो नि, हामीले कसरी नगर्नु? अब गर्नु भएको छैन, अहिलेसम्म बैठक त बस्नु भएको छैन, उल्टै कुटेको पनि कुटेको होइन, ठेलमठेल मात्रै हो भनेर भन्नुहुन्छ? ठेलामठेलै हो सर। अब त्यस्तो नदेखेको कुरा बोल्न मिल्दैन, त्यस्तो देखेको प्रत्यक्ष हामीले आँखाले देखेको छ कुरा बोल्न अध्यक्ष जस्तो मान्छे भएर म मन परी हिसाबले चाहिँ बोल्दिनँ सर, मैले नदेखेको हो। अब के हो त वास्तविकता भने सत्य तथ्य बाहिर ल्याउनुहुन्छ? सत्य तथ्य हिसाब त ल्याउँछ नि सर, किन ल्याउँदैनौँ? म आउनु न, अब म देखाउँछु तपाईँहरूको। हिसाब किताब मात्र होइन, यो घटनाको सत्य तथ्य पनि तपाईँले ल्याउनुपर्छ। अहिले छोटो कुराकानी भयो तपाईँसँग, यो समय अभावले कुराकानी यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद। यो विषयलाई हामी गम्भीरताका साथ फलोअप गर्नेछौँ है त? हस् त, धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, अब अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु, समय अभाव छ। युएई का एक शाही परिवारका सदस्यले विवादित व्यवसायी दुर्गा प्रसादलाई उपहारमा सुनको लौरो दिए। नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहेका प्रसाईकै निमन्त्रणामा नेपाल आएका युएई का शाही परिवारका सदस्य शेख मोहम्मद माक्तुम जुमाला माक्तुमले सुनको लौरो उपहार दिएको विषयले राम्रै चर्चा पायो। धेरैले भने युएईबाट नेपाल आएका व्यक्ति त्यहाँका राजकुमार हुन् भन्ने पनि ठाने र सुनौलो लौरोलाई सुनकै हो भन्ने पनि सोचे। नेपाल आएका यी व्यक्ति राजकुमार हुन् त? के यो लौरो सुनकै हो त?
झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। राजनैतिक अभिव्यक्ति होस् वा उनले गरेका गतिविधिबाट उनी पटक पटक चर्चामा आइरहन्छन्। यसपटक उनी दुबईका राजकुमार शेख मोहम्मद माक्तुम जुमाला माक्तुमबाट सुनको लौरो उपहार पाएको भन्ने समाचारले चर्चामा छाएका छन्। लौरोले पैदा गरेको तरङ्ग। यता दुबईका राजकुमार भनिएका माक्तुमले शनिबार भद्रपुर स्थित चन्द्रगढी विमानस्थलमा सुनको जस्तै देखिने धातुको लौरो उपहार दिएका थिए। उपहारमा त्यो पनि सुनकै लौरो पाएको भन्ने विषयले व्यवसायी परसाईको चर्चा फेरि चुरिएको छ। यता सुनको लौरो कसरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रियो, त्यसको चेक जाँच किन गरिएन भन्दै देशको सुरक्षा संयन्त्रमाथि समेत प्रश्न उब्जेको छ। सुनको लौरो नक्कली। दुबईका राजकुमार भनिएका माक्तुमले दिएको लौरो पनि सुनको नभएको तथ्य बाहिरिएको छ। माक्तुमले दिएको लौरोको रङ पहेँलो र त्यसमा सुनको जलब लगाइएको थियो, अर्थात् लौरो प्लेटिनम कोटेड हो। खासमा यो लौरो मूर्तिमा लगाइने पहेँलो सुन जस्तै देखिने धातुले बनेको रहेछ। तर लौरो उपहार पाउने बित्तिकै दुर्गा प्रसाईले दिएको यो प्रतिक्रिया सुन्नुहोस्। सुनको के को पहेँलो छ हैन, मैले अब सोध्ने कुरो भएन हैन। बजारमा समाचारहरुमा चाहिँ सुनको लौरो भनेर हल्ला आयो होइन। अब मैले त्यही त मैले तपाईले के दिनु भयो भनेर सोध्ने कुरो भएन। उहाँले लौरो दिनुभयो, राखेको छ, त्यहाँबाट हेरेको पनि छैन। पहेँलो छ, अब हेरेको छैन हैन। त्यो पनि मैले अहिले के गरेँ भने धेर लौरो लौरो भनेर आइसकेपछि मैले अघि पनि गृहमन्त्रीलाई नै भन्ने हैन, तपाईँलाई म राज्यलाई आवश्यकता छ भने मलाई पनि उहाँहरूले गिफ्ट दिएको हो, म पनि राज्यलाई गिफ्ट दिन्छु भनेर मैले अघि पनि गृहमन्त्रीलाई भन्ने। उहाँले के भन्नु भने म क्याबिनेट डिसिजन गरेर लान्छु भन्नुभयो। ठिक छ, लानुहोस् न, त्यो त झन् राम्रो कुरा हो। सुन जस्तै राजकुमार पनि नक्कली। यता 3 दिने नेपाल भ्रमणका लागि नेपाल आएका माक्तुम दुबईका राजकुमार नभएको खुलासा भएको छ। शनिबार उनी नेपाल आउने बित्तिकै सञ्चार माध्यममा दुबईको राजकुमार भ्रमणमा आएको भन्दै समाचार बाहिरिएको थियो। भ्रमणबारे परराष्ट्र मन्त्रालय सहित देशका उच्च सुरक्षा निकायहरू समेत बेखबर थिए। तर सञ्चार माध्यममा राजकुमार भ्रमणमा आएको भन्दै समाचार बाहिरिएपछि सुरक्षा संयन्त्रभित्रै खैलाबैला मच्चियो। नेपाल आएका माक्तुम दुबईका शेखका आफन्त मात्रै भएको बुझिएको छ। दुबईका शेख अर्थात् राजा अहमद बिन सैद अल मुक्तामका 5 सन्तान छन्। नेपाल आएका मोहम्मद माक्तुम जुमाला माक्तुम शेख अहमद बिन सैदका कुनै पनि सन्तान होइनन्। उसो त कुनै पनि देशका राजकुमार आउँदा सरकारले विशेष कूटनीतिक मान्यता दिनुपर्ने हुन्छ। राजकुमारको स्वागतमा मन्त्री तहका व्यक्ति तथा उच्च अधिकारीहरू विमानस्थलमा पुग्नुपर्ने हुन्छ। तर त्रिभुवन विमानस्थल उत्रिए लगत्तै झापातर्फ उडेका माक्तुम मेडिकल व्यवसायी परसाई सहितको टोलीले उनलाई झापाको चन्द्रगढी विमानस्थल पुगेर स्वागत गरेका थिए। उनको भ्रमणबारे स्थानीय प्रशासनलाई समेत जानकारी थिएन। फ्यामिली मेम्बर यही भएको अब उहाँ आउने कार्यक्रम नेपाल सरकारले सूचित गरेको कुनै कार्यक्रम छैन। नेपाल सरकारले यस प्रकारले जानकारी छैन भन्दैन। भनेको उहाँ व्यक्तिगत निम्तमा आउनु भएको हो, व्यक्तिगत निम्तमा आउनु भएको, पर्यटक जस्तै भएर आउनु भएको। अनि मैले चाहिँ डकुमेन्ट मात्रै हेरेको, मैले युनाइटेड अरब इमिरेट्सको काठमाडौँ एम्बेसीले लेखेको पत्रमा त्यो चाहिँ परराष्ट्र मन्त्रालयले लेखेको छ। नेपालको परराष्ट्र मन्त्रालयले त्यसको जवाफ दिएको लाग्दैन। उहाँले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यो भिआइपी रुट प्रयोग गर्नलाई भनेर अनुरोध गरेको छ। हजुर, उहाँको स्ट्याटस भनेको रुलिङ फ्यामिली मेम्बर अफ युएई। माक्तुम मेडिकल व्यवसायी दुर्गा प्रसाईको निम्तमा झापा पुगेका हुन्। उनले शनिबार पूर्वाञ्चल क्यान्सर अस्पतालमा जडान गरिएको पेट सिटी क्यान्सरको उद्घाटन गरेका छन्। दर्शक महानुभावहरू, यो विषयले निकै चर्चा पायो र धेरै दर्शकहरूको जिज्ञासालाई मेटाउनका लागि पनि हामीले यो फ्याक्ट चेकका रूपमा यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। धेरैमा कन्फ्युज छ कि नेपाल वा दुबईका राजकुमार आएका हुन् कि अथवा उनले दुर्गा प्रसाईलाई सुनकै लौरो दिएका हुन् कि भन्ने किसिमको एउटा जिज्ञासा थियो, प्रश्न थियो र यो विषयले राम्रै चर्चा पाएको सन्दर्भमा हामीले यसको फ्याक्ट चेक यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अब पक्कै पनि दर्शकहरूलाई यसको जिज्ञासा मेटिएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने 1660 011 2424 हाम्रो टोल फ्री नम्बर, यसै गरी 98 015 7 2424 हाम्रो एनसेल नम्बर रहेको छ र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। हाम्रो 24 हेल्प डेस्क तपाईँको समस्या सुन्न र त्यसको समाधान खोज्नका लागि तैनात छ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।